Guys, I'm धेरै एपिसोड नराम्रो छ तर आजको भिडियोमा चाहिँ मैले तपाईहरुको लागि जस्ट तीनटा एपिसोड लिएर आएको छु जसले गर्दा हाम्रो लाइफ से ड्यामेज भइरहेको छ विदाउट इन फॉरवर्ड डिले लेट्स गेट इन्टु द भिडियो नम्बर 1 नॉट वर्किंग अब हामीले बार्न खोज्यो भने त कति धेरै भेट्छ अब नेपालमा जब नै पाउदैन भने जस्तो भन्ने हुन्छ एउटा राम्रो 50-60,000 को जब पाए भने त गर्थे अब त्यो भन्दा सानोको त कसरी गर्ने भन्ने यस्तो खाले माइन्डसेट राख्नु भयो भने तपाई कहिले पनि अगाडि बढ्न सक्नुहुन्न पछिको लागि राम्रो जब होस् कि बिजनेस होस् कि सबै कुराहरु क्रिएट गर्नको लागि तपाईहरुले अहिले देखि नै सानसानो स्टेप्स हेर्नु पर्छ त्यसैले गर्दा गाइस अरुले के भन्ने कुरा हैन तर तपाईहरुले चाहिँ सानसानो स्टेप्सहरु अहिले देखि नै लिन सुरु गर्नु नम्बर 2 झुट बोल्ने बानी लाइन गाइस अब तपाईहरु दलाल हुनुहुन्छ तपाईको सेल्सको काम छ भने त झुट बोलेको अलिअलि सुहाउँछ किनकि कामै त्यस्तो तर तपाईहरुको एकदमै नजिकको मान्छेहरु जस्तै फ्यामिली भयो फ्रेन्ड्स भयो तपाईको गर्लफ्रेन्ड भयो उनीहरुलाई चाहिँ जहिले झुट बोल्नु भएको छ अनि झुट बोल्दा फेरि एभ्री टाइम तपाईहरु क्याच हुनु भएको छ भने तपाईको जेन्युइननेस हराएर जान्छ है त तपाईले कुनै कुरा साँचो बोले पनि उनीहरुलाई झुटे बोले जस्तो लाग्छ त्यसकारणले गर्दा गाइस यो झुट भन्ने कुरालाई चाहिँ जति सक्नुहुन्छ मिनिमाइज गर्नु यो कुरालाई चाहिँ उनीहरुलाई पनि राम्रो लाग्छ अनि तपाईहरुलाई आफैलाई पनि इन्टर्नली चाहिँ गुड फिलिङ हुन्छ त्यसकारणले गर्दा गाइस लाइङ इज नॉट अ गुड थिङ नम्बर 3 मास्टरबेसन गाइस अब मास्टरबेसन भन्ने कुरा कसैले गर्दैन भन्ने हुँदैन सबैले गरिरहेको हुन्छ इट्स अ नर्मल थिङ तर अब आजकल चाहिँ कस्तो भयो भने इन्टरनेटको एक्सेस एकदमै धेरै भयो एभ्री टाइम तपाईहरुले चाहिँ रुमलाई लक गरेर एकदमै इन्ट्रोभर्ट भएर मास्टरबेसन मात्र गरेर बस्नु भएको छ भने यसले चाहिँ तपाईको प्रोडक्टिभिटी तपाईको फिजिकल हेल्थ देखि तपाईको मेन्टल हेल्थ सबैले इफेक्ट पार्छ त्यसैले गर्दा गाइस मास्टरबेसनलाई चाहिँ गर्नै छोड्दिनुस् कि त कम चाहिँ गर्नुस् है त अहिले देखि नै मास्टरबेसन गरेर बस्नुको साटो बाहिरको कुराहरू अब्जर्भ गर्ने गर्नुस् यसले चाहिँ हाम्रो मेन्टल हेल्थलाई राम्रो बनाउने हेल्प गर्छ ओके गाइस यो 3 थिङ्सहरु जसले चाहिँ हाम्रो लाइफले चाहिँ रुइन गरिरहेको छ अनि गेम खेलेर गेममा प्रेडिक्शन गरेर पैसाहरु बनाउन मन छ भने चाहिँ डिस्क्रिप्सनमा लिंक छ प्रोमो कोड स्टाइल 1x यु गाइस क्यान युज इट धन्यवाद